नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। गठबन्धन दलबीच सीट बाँडफाँडमा अझै सहमति जुट्न सकेन। निकास खोज्न सत्ता साझेदार दलको बैठक आज बस्दै। आय व्यय विवरण नबुझाउने दल आगामी निर्वाचनमा सहभागी हुन नपाउने। केही दिनमै दलको सूची सार्वजनिक गर्ने आयोगको तयारी। आयोगलाई पनि विवरण नबुझाउने। काठमाडौँमा पार्किङको नक्सा पास गरेर व्यापारिक प्रयोजनमा प्रयोग गर्न नपाइने। महानगरद्वारा अन्डरग्राउन्डका पसलहरू हटाउन सुरु। मिटर ब्याजी विरुद्ध देशभरबाट 2000 भन्दा बढी उजुरी सङ्कलन। मधेसमा मात्रै 1100 पीडितको सूची। र नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या प्रस्थान गर्दै T20 र एक दिवसीय सिरिज खेल्ने तालिका। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद बैठक सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। आज बसेको बैठकले कांग्रेस सांसद प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख अग्नि सापकोटाले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 7 गते 10 बजे बोलाइएको छ। त्यस्तै सोमबार नै बसेको राष्ट्रिय सभाको बैठकले पनि गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक भाद्र 12 गते बस्ने गरी स्थगित भएको छ। 2051 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 5 बाट निर्वाचन भएका सदस्य विक्रम सम्वत 2064 र विक्रम सम्वत 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित सदस्य, विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद गिरीको 75 वर्षको उमेरमा शनिबार निधन भएको थियो। गिरीको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। सत्तारूढ गठबन्धनको बैठक आज दिउँसो बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिउँसो 3 बजेपछि बैठक बस्न लागेको हो। बैठकमा मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि सत्ता साझेदार दलबीच सीट बाँडफाँडका विषयमा छलफल हुनेछ। बाँडफाँडमा सहमति खोज्न गठित कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलले सहमति जुटाउन नसकेपछि त्यसको जिम्मेवारी शीर्ष नेतालाई दिएको छ। चुनावमा तालमेल गर्ने सहमति भए पनि कति सिट कुन कुन दलले लिने भन्नेमा दलहरूबीच कुरा मिल्न सकेको छैन। कांग्रेसले बढी सिट दाबी गरेका कारण कुरा नमिलेको गठबन्धनमा आबद्ध अन्य दलको भनाइ छ। कांग्रेसले प्रतिनिधि सभातर्फ कम्तीमा 100 सिट आफूले पाउनुपर्ने बताउँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। आज दाहालको भान्जा गोकुल भण्डारीको हात्तीवन स्थित घरमा दुई नेताबीच करिब 3 घण्टा कुराकानी भएको हो। दुई नेताबीच छिट्टै पार्टी एकता संयोजन समिति बनाउने सहमति भएको छ। आगामी निर्वाचनमा एउटै घोषणापत्र लिएर जानेमा पनि दुवै नेता सहमत भएको बताइएको छ। भेटमा सत्ता गठबन्धनमा सिट बाँडफाँडका विषयमा कसरी अघि बढ्ने भन्ने बारेमा उनीहरूबीच छलफल भएको बताइएको छ। पछिल्लो समय दुई नेताले पार्टी एकताको लागि पनि छलफल गरिरहेका छन्। एकता भने निर्वाचन अघि नहुने नेताहरूको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले धार्मिक पर्यटकलाई भित्र्याउने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्।
आज पशुपति सङ्ग्रहालय महास्नान घरको उद्घाटन गर्दै उनले सरकारले विश्वका हिन्दू धर्मावलम्बीहरूलाई पशुपतिनाथको दर्शनको लागि नेपाल भित्राउने वातावरण निर्माण गर्नुपर्ने बताएका हुन्। मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्र विकासको लागि मुलुकका सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गरे मात्रै पर्यटन विकास गर्न सकिने दाबी गरे। मन्त्री श्रेष्ठले मन्त्रालयले पर्यटन पुनरुत्थानका लागि 73 बुद्धि कार्यक्रम घोषणा गर्दा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने तथा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा महत्त्व दिएको बताए। उनले मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धनबाट मात्रै नेपालमा सांस्कृतिक र धार्मिक पर्यटकको अभिवृद्धि गर्न सकिने दाबी गरे। भूकम्पबाट क्षतिग्रस्त पशुपति सङ्ग्रहालयको मर्मत सम्भार नेपाल इन्भेस्टमेन्ट बैंकले गरेको हो। बैंकले महास्नान घरमै ऐतिहासिक वस्तुको प्रदर्शन गर्न म्युजियम पनि निर्माण गरेको जनाएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूले राष्ट्रपतिको दौडमा नरहेको बताएका छन्। आज गुल्मीमा पत्रकारसँग कुरा गर्दै उनले अहिले आफ्नो दौड सिङ्गो पार्टी सङ्गठन निर्माणको लागि मात्रै भएको बताएका हुन्। नेता खनालले सम्मान कहिले पनि पदका लागि मरिहत्ते नगरेको भन्दै राष्ट्रले आवश्यकता बोध गरेमा र पार्टीले दायित्व दिएमा आफू त्यसबाट पछि नहट्ने उद्घोष गरे। मैले अहिलेसम्म कुनै पदका निम्ति सिङ्गो जिन्दगीमा मैले कुनै दौडधुप गरेको छैन, अहिले पनि मेरो दौडधुप छैन। राष्ट्रले आवश्यकता बोध गर्नु र मेरो सेवा यो ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा महसुस गरेर मलाई चाहिँ राष्ट्रले समाजले अथवा मेरो पार्टीले। नेता खनालले ओलीका कारण मुलुक अस्थिरतातर्फ जान थालेपछि संविधानको रक्षाको लागि 5 दलीय गठबन्धन गर्नु परेको दोहोराए। बाहिर वाम गठबन्धनको हल्ला चले पनि उनले तत्कालको लागि वाम गठबन्धन सम्भव नरहेको उनको भनाइ छ। नेता खनालले नागरिकता विधेयकमा राष्ट्रिय सहमति कायम गर्न नसकेको गुनासो पनि गरे। निर्वाचन आयोगले सङ्घ र प्रदेशमा प्रतिनिधित्व गर्ने 12 राजनीतिक पार्टीका प्रतिनिधिलाई आज छलफल गरिरहेको छ। प्रमुख दलका प्रतिनिधिहरूसँग निर्वाचन आचार संहिता लगायतका विषयमा छलफल भइरहेको आयोगले जनाएको छ। आयोगले आचार संहिता 2078 मा केही परिमार्जन गर्ने तयारी समेत गरेको छ। मङ्सिर 4 गते एकै चरणमा हुन लागेको निर्वाचनको लागि आयोगले तयारी गरिरहेको छ। यसैबीच आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि अर्थ मन्त्रालयसँग 10 अर्ब 98 करोड बढी बजेट मागेको छ। आयोगले अर्थ मन्त्रालयसँग 10 अर्ब 98 करोड 98 लाख बजेट मागेको हो। यो बजेट मन्त्रालयबाट निकासा हुन बाँकी रहेको छ। स्थानीय तह निर्वाचनमा भन्दा यसपालि अनुमानित 5 लाख बढी मतदाता थपिएका छन्। यस्तै करिब 10,825 मतदान स्थल र 22,500 मतदान केन्द्र बनाउने आयोगको तयारी छ। निर्वाचन आयोगले वार्षिक आयव्यय विवरण नबुझाउने राजनीतिक दललाई आगामी सङ्घ र प्रदेशको निर्वाचनमा सहभागी नगराउने भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले आयोगले दल दर्ताको लागि आवश्यक कागजातमध्ये दलको वार्षिक आयव्यय विवरण नबुझाउनेले चुनावमा भाग लिन नपाउने बताएका हुन्। दलहरूले आयव्यय विवरण नबुझाएको पाइएमा आयोगले पुनः माग गर्ने र माग गर्दा पनि नबुझाएको अवस्थामा निर्वाचनमा भाग लिन नदिने उनको भनाइ छ। अब दलहरू सबैले चाहिँ आर्थिक विवरण चाहिँ समयमै प्रकाशन नगर्ने, आयोगलाई पनि विवरण नबुझाउने, आयोगले कतिपयलाई दण्ड जरिवाना गर्नुपर्ने त्यो स्थिति भएको हुनाले यो पक्षमा यो आर्थिक पारदर्शिता र आर्थिक सुशासनको पक्षमा दलहरूले धेरै नै सोच्नुपर्ने, धेरैले आफूलाई स्वमूल्याङ्कन गर्नुपर्ने, यसमा चाहिँ आफू धेरै पारदर्शी हुनुपर्ने चाहिँ अवस्था देखिन्छ। आयोगले दर्ता भएका दलहरूले बुझाएको कागजातको अध्ययन भइरहेको र अध्ययन सकेर केही दिनमै निर्वाचनमा भाग लिन पाउने राजनीतिक दलहरूको सूची सार्वजनिक गरिने जानकारी पनि दिएको छ। निर्वाचनलाई सहज बनाउनको लागि सम्बन्धित निर्देशिका तथा नियमावलीहरू संशोधन र परिमार्जन गरिरहेको पनि आयोगले जनाएको छ। निर्वाचन आयोगमा 116 वटा राजनीतिक दलहरू दर्ता रहेका छन्। त्यसमध्ये आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचन प्रयोजनका लागि भने 84 वटा राजनीतिक दलहरू मात्रै दर्ता भएका छन्।
काठमाडौँ महानगरपालिकाले नक्सा पास विपरीत अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसलहरू हटाउन सुरु गरेको छ। नक्सा पासमा अन्डरग्राउन्ड पार्किङ बनाउने भनिए पनि त्यसको विपरीत पसल सञ्चालन गरिएपछि महानगरले पसलहरू हटाउन सुरु गरेको हो। पहिलो चरणमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह काठमाडौँको नयाँ बानेश्वर पुगेर पसल हटाउन सुरु गरेका हुन्। भवन निर्माण गर्दा जमिन तल्ला बेसमेन्टमा गाडी पार्किङ गोदाम जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिए पनि त्यस विपरीतको कार्य भएको महानगरले जनाएको छ। प्रयोजन विपरीतका पसल हटाउन 35 दिने सूचना जारी गरेपछि अठेर गरेकाले महानगरले पसल हटाउन सुरु गरिएको महानगरले जनाएको छ। खाली गर्नुस् भनेको अवस्था हो, तर उहाँहरूले खास टेर्नु भएको जस्तो लागेन। उहाँहरू कानमा तेल हालेर बस्नुभयो र अहिले आजबाट चाहिँ 35 दिन गरिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ। यहाँबाट सुरुवात हो, यो निरन्तर रूपमा हामी यो खाली नभएछ 2-4 दिनमा टोटल काठमाडौँको बेसमेन्ट पार्किङमा जुन विपरीत किसिमको चाहिँ जुन पसलहरू राखिएको छ त्यसलाई खाली गर्छ हामी। महानगरले अन्य स्थानमा पनि प्रयोजन विपरीत राखिएका पसलहरू हटाउने जनाएको छ। संरचना भत्काउन महानगरको टोली पुग्दा व्यापारीहरूले चाडपर्वपछि मात्र हटाउन आग्रह गरेको थियो, तर महानगरले यसअघि नै 35 दिने सूचना जारी गरेकाले म्याद थप गर्न नसकिने स्पष्ट पारेको छ। मिटर ब्याजी विरुद्ध देशभर 2000 भन्दा बढी उजुरी दर्ता भएका छन्। सरकारले गठन गरेको कार्यदलले भदौ 5 गतेसम्मको समय सीमा दिएर उजुरी आह्वान गरेपछि 2043 जनाले उजुरी दिएको गृह मन्त्रालयले जनाएको छ। मध्य प्रदेशबाट मात्रै 1182 उजुरी दर्ता भएका छन्। बागमती प्रदेशबाट 356 र लुम्बिनी प्रदेशबाट 211 वटा उजुरी परेको छ। पीडितहरूले जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालय मार्फत अन्य प्रदेशमा दर्ता भएका उजुरीको विवरण आउन बाँकी रहेको कार्यदलले जनाएको छ। उजुरीमाथि कार्यदलले भोलिदेखि स्थलगत अध्ययन थाल्नेछ। स्थलगत अध्ययनका क्रममा अझै उजुरी आउने सम्भावना देखिएमा म्याद थप गर्ने तयारी छ। सरकारले साउन 27 गते मिटर ब्याज पीडितको समस्या छानबिन गर्न गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलको सदस्यमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा रहेका छन्। कार्यदलले मिटर ब्याजी समस्या बढी भएका जिल्लाहरूमा स्थलगत भ्रमण गरी समस्याका कारकहरू तथा समाधानका उपायहरू पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने बताइएको छ। नेपाल र विश्व समुदाय बीचको सम्बन्धका बारेमा काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुने भएको छ। नीति अनुसन्धान प्रतिष्ठानले भदौ 10 गतेदेखि 12 गतेसम्म नेपालले भविष्यमा विश्वलाई हेर्ने नीतिका विषयमा छलफल गर्न लागेको हो। सम्मेलनपछि नेपालले भविष्यमा विश्वलाई हेर्ने नीतिका विषयमा विशेष विषयवस्तु प्रकाशन गरिने आयोजकले जानकारी दिएका छन्। सम्मेलनमा विभिन्न विषयमा 8 वटा कार्यपत्र प्रस्तुत हुनेछन्। सेमिनारमा जो त्यहाँ विचार विमर्श हुन्छ त्यसको एउटा कम्पाइल नोट पनि बन्छ। त्यो सबै कम्पाइल नोट गरेर सरकारलाई विषयका अन्य विषयका जो त्यससँग सम्बन्धित हुन्छ उहाँहरू सबैलाई उपलब्ध गराउने योजनै छ। सम्मेलनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समापन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। गोष्ठीमा अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गरेका 40 वर्षभित्रका युवा विज्ञहरूको सहभागिता रहने बताइएको छ। उपत्यकामा 2 महिनादेखि जम्मा भएको फोहोर उठाउने क्रम
अन्तिमतिर पुगेको काठमाडौँ महानगरले जनाएको छ। शुक्रबारदेखि काठमाडौँबाट नियमित रूपमा फोहोर बोकेका गाडी बन्चरे डाँडा गइरहेको महानगरको वातावरण विभागले जनाएको हो। करिब 2 महिनादेखि सडकको छेउछाउमा थुपारेर राखिएको फोहोर महानगरले केही दिनदेखि धमाधम उठाइरहेको छ। आज कमलादी र भोलि कमलपोखरी क्षेत्रमा जम्मा भएको फोहोर उठाउने महानगरको योजना छ। त्यसअघि छुटेका ठाउँहरूको अनुगमन गरी फोहोर उठाउने तयारी छ। महानगरपालिकाले अहिले कुहिने र नकुहिने फोहोरलाई सडकबाट नछुट्याई उठाएको छ। सडकका फोहोर उठिसकेपछि भने कुहिने र नकुहिने फोहोरको वर्गीकरणलाई प्राथमिकता दिने महानगरले जनाएको छ। अहिले दैनिक झण्डै 200 वटा फोहोर बोकेका गाडी बन्चरे डाँडा जाने गरेका छन्। देशभरका कार्यालय सहयोगीदेखि अधिकृत स्तरका 1 लाख बढी निजामती कर्मचारी आजदेखि एकैपटक आन्दोलनमा उत्रने भएका छन्। सरकारले कार्यालय सहयोगी, खरिददार, नायब सुब्बादेखि अधिकृत तहसम्मका कर्मचारीको हक अधिकारलाई सङ्कुचन गर्दै सङ्घीय निजामती सेवा ऐन जारी गर्न लागेको भन्दै कर्मचारी आन्दोलित भएका हुन्। कर्मचारी सेवा मैत्री हुने गरी निजामती सेवा ऐन जारी गर्नुपर्ने, तिनै तहमा कार्यरत कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गर्नुपर्ने तथा वृद्धि विकासका वैज्ञानिक व्यवस्था गर्नुपर्ने लगायत 10 बुँदे माग कर्मचारीले अघि सारेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सन् 2022 को 7 महिनामा 3 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल भित्रिएका छन्। पर्यटन आवागमनको यो तथ्याङ्कले कोरोनाले थला परेको पर्यटन क्षेत्रमा आशा लाग्दो प्रगति देखाएको छ। विशेष खबरको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। नेपोवेट टाइल्स, आफ्नै माटो आफ्नै सान। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। कोरोना महामारीले थला परेको पर्यटन उद्योग बिस्तारै तङ्ग्रिन थालेको छ। संक्रमण दरमा कमी आएसँगै पर्यटक आगमन बढ्न थालेको हो। सन् 2022 को 7 महिना यता मात्रै करिब 3 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। सन् 2019 को तुलनामा यस वर्षको जुलाईसम्म आइपुग्दा पर्यटक आवागमनमा 76% वृद्धि भएको पर्यटन बोर्डको भनाइ छ। हामीले अप्रिलबाट कन्टिन्युअसली फलोअप गर्दाखेरिमा चाहिँ के देख्छौँ भन्दाखेरिमा 2019 मा जति पर्यटक आए थिए त्यो हेरिकन अप्रिलमा 55% हैन, त्यसै गरिकन मेमा तपाईको 60% हुँदै हुँदै अहिले जुलाई एन्डमा आउँदाखेरिमा चाहिँ हामी करिब 76% 2019 को दाँजोमा यति पर्यटक चाहिँ रिभाइभल भइसकेको छ। कोरोना पछिको अन्य 2 वर्षको तुलनामा यस वर्ष विदेशी पर्यटकको आगमनमा उल्लेख्य वृद्धि भएको देखिन्छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2022 को जनवरीमा 16,975, फेब्रुअरीमा 19,766, मार्चमा 42,006, अप्रिलमा 58,348, मेमा 53,608, जुनमा 46,957 र जुलाईमा 44,462 पर्यटक भित्रिएका छन्। 23 देखि 33 सम्मको जुन दशक भनेका छन्, यो दशकमा चाहिँ कुनै कुनै इयर अब भिजिट इयर हुने भयो त्यो बिचमा हैन। त्यसपछि चाहिँ त्यो सालमा नेपाल आउँदाखेरिमा चाहिँ अब तपाईका सेवा सुविधाहरूको स्तरोन्नति गर्ने, त्यसपछि धेरै म्यान पावरहरू हुन्छ नि, अलिकति ट्रेन्ड खालको म्यान पावरहरू त्यसमा लिएर आउने लगायतका कामहरू हुन्छ। कोरोना महामारीले पर्यटन क्षेत्र धराशायी मात्रै भएन, वैदेशिक मुद्रा आर्जनमा समेत कमी आयो। स्वदेशी रोजगारी गुम्नुको साथै अरबौंको लगानी जोखिममा परेको थियो। तर सन् 2022 यता भने पर्यटन क्षेत्रमा सकारात्मक प्रगति देखिएको छ। निशा देउजाको रिपोर्ट। नेपालको पर्यटन प्रवर्धनको लागि युएई को दुबईमा नेपाल एब टुरिज्म टुरको आयोजना भएको छ। टुरले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ। टुरका अवसरमा रेडियो एभिन्यूजको समेत घोषणा गरिएको छ। ओल्ड ट्रेड सेन्टरमा रहेका छौँ र ओल्ड ट्रेड सेन्टरको शेख राशिद हलमा आज नेपाल एब टुरिज्म टुर दुबई 2022 को भव्य कार्यक्रम सुरु हुँदैछ।
ब्लू चिप ग्रुप अफ कम्पनी र ड्रिम हाई नेपालको संयुक्त आयोजनामा दुबईमा नेपाल इभ टुरिज्म टुर 2022 सुरु भएको छ। कार्यक्रममा नायक राजेश हमाल, नायिका सुनिता दुलाल, स्मृति दाहाल, स्वस्तिका खड्का, सन्दीप छेत्री, खेम सेन्चुरी, टेरिया फौजा मगर, स्मिता दाहाल, अञ्जली अधिकारी लगायत कलाकार सहभागी छन्। कार्यक्रममा दुबईमा विभिन्न पेसा व्यवसाय गरेर बसेका नेपाली र विदेशी पर्यटकको सहभागिता रहेको छ। नेपालको कला संस्कृतिको संरक्षण र पर्यटन प्रवर्धन गरी नेपालमा विदेशी पर्यटक भित्र्याउने उद्देश्यसहित टुर आयोजना गरिएको हो। दुबईको वर्ल्ड ट्रेड सेन्टरमा पहिलोपल्ट यति ठुलो कार्यक्रम हुन लागेको भनेर आयोजकले दाबी गरिराखेको हामीले पाएका छौँ। काव्या ब्यान्डले आफ्नो प्रस्तुतिका लागि तयारी गरिरहेको छ र अन्य कलाकारहरूको प्रस्तुति पनि रहने हामीले जानकारी पाएका छौँ। कार्यक्रममा नेपाली कला र संस्कृति झल्कने प्रस्तुतिहरू गरिएका छन्। कार्यक्रमको अवसरमा दुबईमा रहेका नेपालीहरूलाई लक्षित गरी रेडियो एभिन्यूजको पनि घोषणा गरिएको छ। कार्यक्रमको अवसरमा एभिन्यूज रेडियो इन्टरनेसनलले एभिन्यूज रेडियो प्रसारण गरेकोमा प्रसारण संस्थाप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल इभ टुरिज्म टुर 2022 को भव्य सफलताको शुभकामना व्यक्त गर्दै सहभागी सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको पर्यटन विकासमा टेवा पुर्याउन युएईमा रहेका नेपालीहरूले कम्तीमा 2 पर्यटक नेपाल पठाउन प्रेरित गर्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। दर्शकहरूको सुविधाका लागि युएईको 7औं राज्यबाट कार्यक्रम स्थलसम्म निःशुल्क यातायात सेवा समेत उपलब्ध गराइएको छ। नेपाल एसियाको सुन्दर देश भएकाले पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार तथा कला संस्कृति चिनाउने कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। पछिल्लो समय शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा ज्वरोको समस्या लिएर पुग्ने अधिकांशमा डेङ्गु देखिएको छ। भदौ महिनासम्म डेङ्गु ज्वरोको जोखिम उच्च भएकाले सचेत र सावधान रहन विज्ञको सुझाव छ। विशेष गरी असार अन्तिमदेखि भदौ अन्तिमसम्मको अवधि डेङ्गु ज्वरो बढी हुने समयका रूपमा लिने गरिन्छ। यो समयमा डेङ्गु सार्ने लामखुट्टे एडिस इजिप्टाई र एडिस एल्बोपेटस नामक लामखुट्टेको वृद्धि विकास हुने भएकाले यो समयमा डेङ्गु ज्वरो बढी देखिने गरेको छ। अहिले टेकु सरुवा रोग अस्पतालको इमर्जेन्सीमा पुग्ने अधिकांशमा डेङ्गु देखिएको अस्पतालको भनाइ छ। साथै अस्पतालमा हाल 25 जना डेङ्गु ज्वरोका बिरामी उपचाररत छन्। भर्ना हुनेको संख्या 20-25 जनाको संख्यामा आइरहनु भएको छ। त्योभन्दा अझ बढी संख्या चाहिँ इमर्जेन्सीमा आउने, देखाउने र अनि काउन्सेलिङ लिएर घरमा जानेहरूको संख्या अझ ठुलो छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार जनवरीदेखि अगस्तसम्म 7 प्रदेशमा 1792 डेङ्गु रोगका बिरामी भेटिएका छन्। साथै ललितपुरमा, रूपन्देहीमा तथा काठमाडौँमा भने डेङ्गु रोगका बिरामीको संख्या क्रमशः बढी देखिएका छन्। 292 केस देखिएको छ र यसमा सबभन्दा बढी केस देखिने भनेको यही 2 महिनामा हो। जुलाई र अगस्तमै हो सबभन्दा बढी 2 महिनामा नै देखिएको छ। सबभन्दा बढी देखिने जिल्लामा पनि 3टा जिल्ला चाहिँ अलिक बढी देखिएको छ। 2-3टा जिल्ला अलि बढी देखिएको जस्तो यो हाम्रो ललितपुर, त्यसपछि दोस्रोमा रूपन्देही र अलिकति यो काठमाडौँमा पनि अलिकति बढी देखियो। डेङ्गु एक किसिमको भाइरल ज्वरो भएकाले यसको खासमा कुनै औषधि तथा उपचार भने छैन। डेङ्गु संक्रमण गराउने लामखुट्टेले दिनको समयमा टोक्ने भएकाले शरीर ढाकिने कपडा लगाउने, सुत्दा वा बालबालिकालाई सुताउँदा छुलको प्रयोग गर्ने तथा वरपर पानी जम्न नदिन सरसफाइमा विशेष ध्यान दिन पर्ने चिकित्सकको सुझाव छ। क्यामेरामा विनय तामाङको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। बाँदर आतंकले गर्दा बैतडीमा सिङ्गो बस्ती नै विस्थापित भएको छ। दशरथचन्द नगरपालिका 8 मा रहेको धलेौली गाउँ बाँदर समस्याले विस्थापित भएको हो। बाँदरले खेतीपाती नष्ट गर्न थालेपछि धलेौली गाउँका 80% घर रित्तिएका छन्। भारतसँग सीमा जोडिएको बैतडीको दशरथचन्द नगरपालिका 8 को धौलेली गाउँ बाँदर आकन्तले विस्थापित भएको छ। भारतले सीमा क्षेत्रमा छोडेका हजारौं बाँदरहरूले खेतीपाती सबै नष्ट गर्ने यो गाउँका अधिकांश बासिन्दा गाउँ छाडेर गएका हुन्।
गाउँबाट विस्थापित भएर कोही परिवारसहित भारततिर मजदुरी गर्न गएका छन् भने आर्थिक अवस्था राम्रो भएकाहरू तराईतिर बसाइ सरेका छन्। एकदानो नारा खोलाएर जुलो लियो ल उदिन जुलो मासले परि दारुबाट हुने भित्र 2 किलो माल होगेर पुटुनहरू खाटु परि एकदान नाराख्यो। यहाँका बासिन्दा विगतमा खाद्यान्न तथा दाल भारतीय बजार झुलाघाटमा बेच्दै आएका थिए। अहिले 2 छाक टार्न झुलाघाट बजारबाट किनेर ल्याएको खाद्यान्न पनि बाँदरहरूले ढुक्कका साथ खान नदिएको उनीहरूको गुनासो छ। पत्थर नारा खुलाएर पाखा चुन पर्यान ये घोकालाई यसो पर्यान गाउँलाई उसो पर्यान मुसुरलाई उसो पर्यान हम गर्दै के हुँ बुवा तमरी सलाम छ तमर खुट्टानमा हाम्रो मुन्डु छ तन बानहर एक खट्टा लजाबर छाड जान जन्छ लजा। बाँदर पीडित बस्तीका बासिन्दाहरूले सरकारसँग सहयोगको याचना गरेका छन्। बाँदर आतंक धौलेली गाउँमा मात्र छैन, यस वरपरका दर्जनौं बस्तीमा बाँदर आतंकले हजारौं रोपनी खेत बाँझै छ। झाडीमा लुकेर बस्ने गरेका बाँदरहरूले खेतीपाती फलफुल नष्ट पार्दा घर छोडेर स्थानीयहरू विस्थापित हुने क्रम तीव्र बनेको छ। प्रायः सबै गाउँहरू बाँदरबाट एकदमै आतंकित भए तापनि यो दनपा 8 को धौलेली भन्ने गाउँ यसमा चाहिँ सबभन्दा बढी मान्छेहरू विस्थापित भएको सबभन्दा बढी धेरै आतंक पनि यो गाउँमा छ। धौलेली गाउँका दर्जनौं पक्की घरहरू छाडेर अहिले खण्डहर बनेका छन्। मानिसहरूले भटाभट गाउँ छाडेर जान थालेपछि बस्ती उजाड बनेको छ। छिटफुट रूपमा गाउँमा बस्ने मानिसहरू पनि बाँदरबाट आजित भएका छन्। 5 वर्ष अघि स्थानीय तहमा जनप्रतिनिधि आएपछि पहिलो कार्यपालिकाबाट 10 लाख रकम विनियोजन गरेर बाँदर नियन्त्रण गर्ने निर्णय गरिएको थियो। विगतमा ठूलो आवाज निकालेर बाँदर धपाउने यन्त्र वितरण गरिए पनि बाँदरको समस्या जस्ताको त्यस्तै छ। लोकेश साउद, बैतडी। बुटवल राजमार्ग चौराहा गोलपार्क सडक लामो समयदेखि निर्माण हुन सकेको छैन। ठेकेदारले सडक निर्माणमा लापरवाही गरे पनि सडक आयोजनाले कारबाही गर्नुको सट्टा जोगाउने काम गरिरहेको छ। बुटवल व्यापारिक मार्ग परियोजना अन्तर्गत बुटवलको राजमार्ग चौराहादेखि गोलपार्क खण्डको सडक विस्तार टुङ्गिने समय अनिश्चित जस्तै बनेको छ। विभिन्न कारण देखाउँदै सडक निर्माणको समय थप गरे पनि ठेकेदार कम्पनीले काममा तीव्रता दिएको छैन। समयमा सडक निर्माण हुन नसक्दा स्थानीय व्यापारी, चालक तथा यात्रुहरूले दुःख पाइरहेका छन्। सडक विभाग र सडक आयोजनाले चासो नदिएपछि बुटवल उपमहानगरपालिकाले निरन्तर सरोकारवालासँग छलफल समेत गरिरहेको छ। अब पनि सडक निर्माण नगरी म्याद थप भएमा अनसन बस्ने चेतावनी उपमहानगर प्रमुख पाण्डेले दिएका छन्। सडक विभागले पनि पटक पटक म्याद थप्दा पनि निर्माण कार्य समयमा पूरा नगरेको भन्दै ठेकेदार कम्पनीलाई कारबाही प्रक्रिया अघि बढाउन लागेको जानकारी दिएको छ। स्पष्ट आग्रह छ उहाँलाई यो कामबाट हटाइयोस्। 1-2 दिन देखाउनु भएको छ, सायद फेरि 2 दिनपछि तपाईँले गएपछि उहाँले चाहिँ काम छोडेर जानुहुन्छ, फेरि यो अलपत्र पर्छ। त्यसैले यसको जिम्मेवारी सडक कार्यालयले। अब यो फेरि यो टुट्यो भने कार्यालय राख्न सकिँदैन है, धान्न सकिँदैन होटलमा। यही कुरा हेर्नुभयो। यति जनआक्रोश बढ्छ, यो कार्यालय कहाँ छ भनेर जनता खोजेर आउने हुन्छ। कम्पनी निर्माणले समय सीमाभित्र काम नसके कानुनी प्रक्रिया अघि बढाउने प्रतिबद्धता विभागको छ। ठेकेदार कम्पनी कञ्चनजङ्घा बिरुवा जेभीले भने भदौ मसान्तभित्र सडकको मुख्य काम सक्ने दाबी गरेको छ। प्राइम जब सुरु गर्नु पानी पर्दा फेरि तुरुन्त गर्ने कुरो भएन सर, सुक्नु त पर्यो। सुट गर्दा गर्दै त्यतिखेर अब के भन्ने सर, अब त्यतिखेर मेरो त प्लान्टले पनि अलिकति धोका दिएको थियो। त्यो भन्दा मैले यो साइड पनि गर्ने, किन मेरो सरलाई पनि मैले भनेको थिएँ। सरलाई पनि मैले काठमाडौँमा बसेर हामी 400 मिटर चाहिँ यही अब सक्ने हाम्रो उनी थियो सर। समयमै सडक निर्माण अघि नबढाउने निर्माण कम्पनीलाई कारबाही गर्नुको सट्टा सरकारले म्याद थप गरेर पुरस्कृत गरेको बुटवलवासीको आरोप छ। म्याद थप गर्दा पनि काम पूरा नगरेकाले कालो सूचीमा राख्न पनि माग उठेको छ। दामोदर खनाल, बुटवल। धनुषाको प्रमुख धार्मिक स्थल धनुषाधाम पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। त्रेता युगमा भगवान रामले धनुष तोड्दा एउटा भाग धनुष धाममा रहेको धार्मिक विश्वास रहेको छ। जनकपुर धाम आउने पर्यटक जानकी मन्दिरको दर्शनपछि धनुषा धाम पनि जाने गरेका छन्। नमस्कार, म सुजित कुमार झा। म अहिले धनुषाको प्रमुख धार्मिक स्थल धनुषा धाममा छु। धनुषा धाम मन्दिरको मुख्य विशेषता रहेको छ, त्रेतायुगमा भगवान रामले धनुष यज्ञको बेला पिनाक धनुष तोड्दा एउटा भाग चाहिँ यहाँ झरेको थियो, बीचका भाग यहाँ रहेको थियो र यो स्थल चाहिँ पर्यटकहरूका लागि प्रमुख आकर्षणको केन्द्र बनेको छ।
परशुराम ने जनक को दिया था। तो सीता स्वयंवर रची, जनकपुर तोड़ा वहाँ, प्रभुदोई चाप खंड मही डारे, 3 टुकड़ा हुआ, ऐसे टूटा। देखिए ऊपर, धनुष यज्ञ रचियो जनकपुर, रंगभूमि जब सिय पगुधारी, देखी रूप मोहे नर नारी वहाँ, भातनु बोई 3 टुकड़ा भो, प्रभुदोई चाप खण्ड मही डारे, 3 टुकड़ा भो। त्यसमध्ये दाहिने भागको टुकड़ा चाहिँ गयो आकाश, जो रामेश्वरममा धनुषकोटी नामले प्रख्यात छ। अहिले यसलाई अब ढुङ्गा भनौँ भने पूर्ण ढुङ्गा पनि होइन, फलाम भनौँ भने चुम्बुकले समातिरहेको छैन। यही भएर यसलाई धेरै कृत्रिम नदिउँ, जति सक्दो यहाँलाई प्राकृतिकमै राखौँ भनेर यो रूपमा राखेको यही हो। हजुर, जे भगवान रामचंद्र जी जे धनुष के तोड़लखिन तो 3 भाग में धनुष टूटले। एकटा भाग चलि गेलै अहाँके आकाश जे रामेश्वर में स्थित है, दोसर मध्य भाग जे से एहिठमा गिरले, और तेसर भाग जे से जनकपुर में पाताल लोक में गेले। तो ई मध्य भाग के दर्शन करे हेतु बराबर हम निरंतर एहिठमा हमर प्रयास रहैया जे हम आबी, सब परिवार आबी, भगवान से जे से मंगल कामना मांगी। दर्शकबिन्द यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ धनुष रहेको छ। पिनाक धनुषको अवशेषको रूपमा यो स्थललाई लिएको छ र यहाँ चाहिँ यही दृश्य हेर्नका लागि नेपाल र भारत या विभिन्न देशबाट मानिसहरू, भक्तजनहरू आउने गर्छन्। हेर्दा चाहिँ ढुङ्गा जस्तो पनि छैन, अर्कोतिर रुद्राक्ष जस्तो पनि छैन, यहाँका साधुहरूले बताइरहेका छन्। एबी न्युज खबरका लागि सुजित कुमार झा, धनुषाधाम। बाल बालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्न व्यवस्थित भौतिक पूर्वाधार आवश्यक पर्दछ। तर बाराको आदर्श कोटवाल गाउँपालिका वडा नम्बर 5 मा रहेको एक विद्यालयमा उचित व्यवस्थापन नहुँदा बालबालिकाहरू भुइँमा बसेर पढ्न बाध्य भएका छन्। शिक्षा आर्जन गर्ने थलोको अवस्था देख्दा लज्जाबोध हुनुपर्ने हो, तर स्थानीय तहका जनप्रतिनिधिहरू कानमा तेल हालेर बसेका छन्। पटक पटक स्थानीय सरकारलाई सहयोगको याचना गर्दा पनि बजेट उपलब्ध हुन सकेको छैन। विगत 3 वर्षबाट गाउँपालिकाले नयाँ भवन बनाउने भने पनि काम अघि बढ्न सकेको छैन। अब हामीहरूले त बारम्बार भनिरहेको छु कि हुन्छ हुन्छ भनेर, अब केही सहयोग हामीहरू पाएको छैनौँ। अब आज हुन्छ, भोलि हुन्छ, यो सालमा हुन्छ, त्यो सालमा हुन्छ भन्दै अब हामीले केही सहयोग पाएकै छैनौँ। कक्षा 1 देखि 5 सम्म पढाइ हुने यो विद्यालयमा 400 हाराहारी विद्यार्थी रहेका छन्। कक्षा कोठामा अपुग भएपछि विद्यालयले 2 देखि 3 वटा कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर बहुकक्षा सञ्चालन गर्दै आइरहेको छ। विशेष गरी दलित समुदाय, गरिब तथा पिछडिएका समुदायका बालबालिका पढ्ने विद्यालय भएर पनि जनप्रतिनिधिहरूले बेवास्ता गरेको स्थानीयको आरोप छ। शिक्षा र स्वास्थ्यको विषयमा उहाँहरूले केही पहल गर्नु भएको छैन। त्यो तपाईहरु पनि अब हेर्दै हुनुहुन्छ कि अब उहाँले गरिदिएको हुन्थ्यो भने त्यो आज त्यो दृश्य तपाईहरुले देख्नु भएको सायद त्यस्तो सामु आउँदैन होला। हाल विद्यालयमा जम्मा 4 वटा कोठा मात्र रहेको एक भवन छ। प्रशासनिक भवन अर्को छ, जसमा एउटा कोठामा निर्माण सामग्री राखिएका छन् भने सोही कोठामा विद्यालयले प्रशासनिक काम पनि गर्दै आएको छ। म सबैलाई चाहिँ अवलोकन गरेको छु। सबै विद्यालयमा चाहिँ हामीले चाहिँ कुन विद्यालयमा कुन शिक्षकलाई बस्नलाई पढाउनलाई चाहिँ टेबल कुर्सी छ कि छैन, स्कुलको कस्तो अवस्था छ, झाल ढोका छ कि छैन, स्कुलको बाउन्ड्री छ कि छैन, त्यो सबै मैले चाहिँ अवलोकन गरेको छु र त्यसमा चाहिँ बजेट राखेको छु। आदर्श कोटवाल गाउँपालिकामा रहेको यस आधारभूत विद्यालयको नयाँ भवन कहिले बन्छ र विद्यार्थीहरूले चिसो भुइँमा बसेर पढ्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ भनेर प्रतीक्षा गरिरहेका छन्। इन्दिप खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको प्रमुखको जिम्मेवारी प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले पाएका छन्। काठमाडौँ महानगरपालिकाले प्रहरी उपरीक्षक धनपति सापकोटालाई हटाएर नगर प्रहरी प्रमुखको जिम्मेवारी पाण्डेलाई दिएको हो। महानगरपालिकाले यसलाई नियमित प्रक्रिया भएको जनाएको छ। नेपाली कांग्रेसले दिवंगत नेता प्रदीप गिरीप्रति उच्च सम्मान प्रकट गर्दै आज पनि पार्टीको केन्द्रीय र मातहतका सबै कार्यालयमा झण्डा आधा झुकाएको छ।
गिरीको निधनमा शोक प्रकट गर्न कांग्रेसले 3 दिनसम्म झण्डा झुकाउने निर्णय गरेको हो। साथै पार्टीले शोक श्रद्धाञ्जलीका कार्यक्रम बाहेक अरू सबै कार्यक्रम स्थगित गर्ने भएको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनमा सिराहाको कल्याणपुर नगरपालिकाले आज शोक विदा दिएको छ। कल्याणपुर नगरपालिकाले आज नेता गिरीको निधनमा शोक विदा दिएको हो। लाहान नगरपालिका 14 मा गिरीको निधनमा हिजो सार्वजनिक विदा दिएको थियो। गिरीको अस्ति राति उपचारका क्रममा निधन भएको थियो। नेकपा एकीकृत समाजवादीले भदौ 9 गते पार्टी पुनर्गठन दिवसको आयोजना गर्ने भएको छ। पार्टी निर्वाचन आयोगमा दर्ता भएको 1 वर्ष पुगेको अवसरमा त्यस दिन पार्टी केन्द्रले विशेष कार्यक्रम गरी दिवसका रूपमा मनाउन लागेको हो। पार्टीका जनवर्गीय संगठन तथा सबै कमिटीले पनि उक्त दिन देशैभर कार्यक्रमको आयोजना गर्ने बताइएको छ। मोरङबाट हतियार सहित 2 जना कारोबारीलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनवर्सी नगरपालिका 8 हसनगढीका 28 वर्षीय आरिफ मिया आलम र उर्लाबारी नगरपालिका 6 तरुण चोकका 29 वर्षीय नवीन धिमाल रहेका छन्। उनीहरूको साथबाट अटोमेटिक चाइनिज पिस्तोल, म्यागजिन र 1 राउन्ड गोली तथा एउटा सिक्सर पिस्तोल बरामद भएको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन तोलामा 200 रुपियाँले घटेर 95,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,800 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले घटेर 1165 रुपियाँमा कारोबार भइरहेको छ। नेकपा माओवादी केन्द्रको भातृ संगठन योङ कम्युनिस्ट लीग वाइसिएलको अध्यक्षमा सुबोध श्रीपाली चयन भएका छन्। काठमाडौँमा भएको दोस्रो राष्ट्रिय भेलाले वरिष्ठ उपाध्यक्षमा ज्ञानेन्द्र बहादुर गुरुङ र महासचिवमा गणेश शाहीलाई चयन गरेको छ। 351 सदस्यीय केन्द्रीय समितिमा 61 जना पदाधिकारी छन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको नेपाल वन निगम लिमिटेडको रिक्त प्रमुख कार्यकारी अधिकृत नियुक्तिको लागि दरखास्त आह्वान गरिएको छ। खुला प्रतिस्पर्धात्मक प्रतियोगिताद्वारा पद पूर्तिका लागि आज सूचना प्रकाशित भएको हो। इच्छुक नेपाली नागरिकले 15 दिनभित्र सिंहदरबार स्थित मन्त्रालयको प्रशासन महाशाखामा गोप्य दरखास्त पेश गर्न सक्नेछन्। हाल आंशिकदेखि सामान्य बदली रही देशका अन्य प्रदेशमा आंशिक बदली रहेको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।